आयो। आज नयाँ च्याप्टर सुरु भयो, आइजन भेक्टर्स एन्ड आइजन भ्यालु। के भयो? आज नयाँ च्याप्टर सुरु भयो, के आइजन भेक्टर्स एन्ड आइजन भ्यालुज। अब नयाँ च्याप्टर सुरु गरेपछि के गरिन्छ अलि बिस्तारै पढाइन्छ है त। सुनिरहेछ? सुनिरहेछ। आइजन भेक्टर्स एन्ड आइजन भ्यालु डिफिनेसन ल हेर। एन आइगन भेक्टर अफ n by n matrix A is a non-zero vectors x, यो भेक्टर हो, x भेक्टर हो, such that ax vector equal to lambda x vector for some scalar lambda. A scalar lambda is called an eigenvalue of A if there is a non-trivial solution of x of ax vector equal to lambda x vector, such x vector is called an eigenvector corresponding to lambda. Eigenvector must be non-zero. Eigenvector कहिले पनि जिरो हुँदैन। Eigenvector must be non-zero. Eigenvector कहिले पनि जिरो हुँदैन। But n eigenvalue may be zero. लेखा त यो पहिले। ax vector equal to lambda x vector मा लेम्डालाई आइजन भ्यालु भन्छ, एक्स भेक्टरले के आइगन भेक्टर भन्छ। यस्तो फर्ममा हुनु पर्यो। यो एक्स भेक्टर इक्वल टु लेम्डा एक्स भेक्टर को फर्ममा भयो भने लेख यो। लेखिसके सर। देख्यो? लेख्यो। के बुझियो त? यो नयाँ च्याप्टर हो, हतार गरेर हुँदैन। के बुझियो रे? नयाँ च्याप्टर सुरु गरेको छु।
फेरि सुरु गर्छु. An eigenvector of n by n matrix A is a non-zero vector x such that ax vector equal to lambda x vector for some scalar lambda. A scalar lambda is called an eigenvalue of A if there is a non-trivial solution. Non-trivial भनेको lambda र x छ नि, एकैचोटि दुईटै जिरो हुनु भएन हैन. आइगन भ्यालु 0 हुन सक्छ तर आइगन भ्याक्टर कहिले पनि 0 हुँदैन. There is a non-trivial solution of vector x of x vector equal to lambda x vector such x vector is called an eigen vector corresponding to lambda. हैन. आइगन भेक्टर हुनको लागि आइगन भ्यालु सँगसँगै आउनु पर्छ. दुईटा जहिले पनि सँगसँगै हुन्छ अनि मात्रै हुन्छ. आइगन भेक्टर मस्ट बी 0 but an eigen value may be 0. अब उदाहरणबाट बुझाउँछु. अब ल सपोज एउटा एक्जाम्पल लिएको. सपोज मैट्रिक्स A equal to 6, 16 minus 1, 4. Then vector x minus 8, 1 is an eigenvector corresponding to the eigenvalue lambda equal to 4. x जहिले पनि eigenvector रे, lambda जहिले पनि eigenvalue रे. अब हेर ax vector निकाला. ax vector ये कति छ 6, 16 minus 1, 4. x vector कति छ minus 8, 1. मल्टिप्लाई गर. मल्टिप्लाई गर्दाखेरि कति आयो minus 32, 4 आयो. बुझिरहेछ. अब हेर यो minus 32, 4 मा 4 कमन ल्यो त कति आयो minus 8, 1 आयो. ल हेर minus 8, 1 के हो x हो. x भ्याक्टर हो. हेर त यसो मल्टिपुलको फर्ममा त्यो भ्याक्टर ल्याउन सक्यो. मल्टिपुलको फर्ममा मल्टिपलको फर्ममा त्यो x भ्याक्टर ल्याउन सक्यो भने हैन यहाँ जे भनेछ त्यो प्रमाणित हुन्छ. हेर यहाँ के आइगन भ्यालु भनेको थियो. हेर आइगन भ्यालु लैम्डा इक्वल टु 4 भनेको छ छैन. हेर 4 पनि आयो हैन अनि यो पनि आयो हैन. यहाँ जुन एक्जाम्पल भने त्यो प्रमाणित भयो नि त. सपोज A equal to this and x equal to this is eigen vector corresponding to the eigen value lambda equal to 4. ax लाई मल्टिप्लाई गर्यो minus 32, 4 आयो अनि 4 कमन लियो minus 8, 1 आयो. हेर lambda जुन आइगन भ्यालु भनेको छ त्यो यहाँ आयो. आइगन भ्यालु जुन lambda भने थियो यो आयो. आइगन भेक्टर यो आयो. के भयो त ax इक्वल टु के भयो lambda x भएको भएन. यो फर्म आयो नि त. ax भेक्टर इक्वल टु के lambda x भेक्टर आयो. lambda को ठाउँमा 4 आयो. x भेक्टर को ठाउँमा minus 8, 1 आयो. यो के भयो यो भेरिफाई भयो. बुझ्यो. बुझिरहेछ. अझै एक्जाम्पल दिएपछि पुग्छ. हतार नगर्ने. हेलो हेलो हजुर सर. ल अब अझै एक्जाम्पल दियो भने पुग्छ. पहिल्यै क्लास हो नि त बिस्तारै जाने हो. ल हेर्ने. ल यहाँ र क्वेसन त्यही डिफिनेसनबाट क्वेसनहरु छ हैन. व्हाट इज आइगन भेक्टर एन्ड आइगन भ्यालु सोध्छ अनि एउटा प्रब्लम राखिदिन्छ. ल हेर लेट मैट्रिक्स A equal to 1, 6, 5, 2 भेक्टर हो. यो भेक्टर U equal to 6 minus 5. जस्तो पहिले x भनेको थियो नि त. यहाँ x को ठाउँमा के भेक्टर U equal to 6 minus 5 एन्ड भेक्टर V. अब यहाँ दुईटा भएकोले U V गरिदियो. भेक्टर V equal to 3 minus 2 R U and V आइगन भेक्टर अफ A. अब डिफिनेसन अनुसार गर्ने हो. ax भेक्टर इक्वल टु lambda x भेक्टर भयो भने के हुन्छ त. लेट मैट्रिक्स A इक्वल टु 1, 6, 5, 2 भेक्टर U इक्वल टु 6 minus 5 and भेक्टर V इक्वल टु 3 minus 2 R U and V आर आइगन भेक्टर अफ A. अब AU निकालो. A कति छ 1, 6, 5, 2.
यू कति छ 6 माइनस 5 मल्टिप्लाई गर त कति आउँछ माइनस 24 20 आउँछ मल्टिप्लाई गर्दाखेरि कति आयो माइनस 24 20 ल यसमा हेर त -4 कमन लिन सकिन्छ -4 कमन लियो भने 6 माइनस 5 हुन्छ हेर ठ्याक्कै भ्याक्टर यु इक्वल टु 6 माइनस 5 छ नि आएको आएन हैन यो गिभेन भ्याक्टरलाई मल्टिपुलको फर्ममा लेख्न सक्यो भने त्यो प्रमाणित हुन्छ भनेपछि के भयो -4 अनि के यु भनेपछि के भयो लेम्डाको ठाउँमा के आयो -4 लेम्डा यु त के भयो एयु इक्वल टु लेम्डा यु भयो त्यसैले के हुन्छ यु इक्वल टु 6 माइनस 5 इज आइगन भ्याक्टर अफ ए हुन्छ यहाँ लेखेको छु नि त म दस यु इज एन आइगन भ्याक्टर कोरस्पोन्डिङ टु द आइगन भ्यालु -4 यु चाहिँ भयो यु चाहिँ आइगन भ्याक्टर अफ ए भयो अब भी काम भीमा जाने ए भी निकाल्ने ए कति छ 1652 भी कति छ 3 माइनस 2 मल्टिप्लाई गर मल्टिप्लाई गर्दाखेरि -9 11 सुनिरहेछ मेरो कुरा तिमीहरू सबैजना हो बीच बीचमा यस नो भन्नुपर्छ यस सर ल त एबीलाई मल्टिप्लाई गर्दाखेरि कति आयो -9 11 आयो आएगा आएन आएगा आएन यस सर ल हेर अब जसरी यहाँ माथि कमन लिएर यो यु निकाल्यो नि त्यस्तै यहाँ कमन लिएर यो भी निकाल्न सकिन्छ हेर त भी कति छ 3 माइनस 2 यहाँ कमन लिएर मल्टिपुलको फर्ममा भी निकाल्न सकिन्छ सम्भवै छैन हामीले निकाल्नु पर्यो कि कमन लिएर 3 माइनस 2 सम्भव छ सम्भव छैन किनभने यहाँ 11 भएर बिगारियो हैन सम्भव छ त नोट इक्वल टु के लेम्डा 3 माइनस 2 3 माइनस 2 भने के भी हो अथवा के ए भी इक्वल टु के भयो नोट इक्वल टु लेम्डा भी त्यसैले के भयो बट भी त्यसैले के भयो त भी इज नोट एन आइगन भेक्टर अफ ए बिकज ए भी इज नोट मल्टिपुल अफ भी मल्टिपुलको फर्मुला लेख्न सकेन मल्टिपुलको फर्मुला लेखेर हामीले भी निकाल्न सकेन यो दुईटा चेक गर्न भनेको छ thus u is an eigenvector corresponding to the eigenvector -4 but v is not an eigenvector of a because ab is not a multiple of v.
कसले मलाई म्युट गरिदिन्छ यिनीहरूले ल हेर अब सबलाई अटेन्डी बनायो नि त के छ मलाई त म्युट गरिदिन्छ तिमीहरूले अनि कसरी हुन्छ सुनिरहेछ सुनिरहेछ सर सुनिरहेछ ल अब त्यो एक दुईटा गरेपछि नि प्र्याक्टिस हुन्छ इज 1 2 कसले म्युट गर्छ मलाई म्युट गरिदिन्छ सर अटेन्डी बनाइदिनु के ल सबलाई अब त्यही बनाउँछु ल यो क्वेसन लेख म बनाइदिन्छु त्यो म्युट गरिदिन्छ कि मलाई म्युट गर्नु नगर्नु is 1 2 n eigen vector of 3 0 8 minus 1 तपाईले सिकाएकै छु नि त लेट a इक्वल टु 3 0 8 minus 1 x भ्याक्टर इक्वल टु 1 2 लेट गरे ax भ्याक्टर निकाल्ने 3 0 8 minus 1 1 2 मल्टिप्लाई गरे भने 3 ax इक्वल टु मल्टिप्लाई गर्दाखेरि 3 6 आयो 3 कमन लियो भने 1 2 भयो त ठ्याक्कै यो x भ्याक्टर इक्वल टु 1/2 छ त्यो आएको हैन त के भयो 3x भ्याक्टर अझै इक्वल टु के रे लेम्डा x भ्याक्टर लेखिदियो हुन्छ यहाँ इक्वल टु लेम्डा x भ्याक्टर लेम्डाको ठाउँमा 3 x भ्याक्टरको ठाउँमा 1/2 त के भयो x भ्याक्टर इक्वल टु लेम्डा x भ्याक्टर हो हेन्स x भ्याक्टर इक्वल टु 1/2 इज एन आइगन भ्याक्टर अफ 3 0 8 minus 1 ल ल अब क्वेसन छ तिमीहरू हेर इज x 3 minus 2 इज एन आइगन भ्याक्टर अफ 1652 पहिलेकै क्वेसन यसले ब्रेक गरिदिएको हेर यसरी पनि सोध्न सक्छ इज x 3 minus 2 इज एन आइगन भ्याक्टर अफ ल हेर त यहाँ गरेको छु हेर त के बुझ्छ के बुझ्दैन
भयो भयो ल त्यही पहिले क्वेसनलाई ब्रेक अब हेर एउटा क्वेसन छ लेट ए इक्वल टु 1652 यु इक्वल टु 6 - 5 इज एगन भेक्टर अफ ए यो सोध्या छ बिएससी सिएसआइटीमा त्यही पहिलेको क्वेसनलाई ब्रेक गरिदिएको छु है गरिसकेको छ माथि हेर्ने सोधे यस्तो सोध्छ यस्तो क्वेसन सोध्छ भनेर देखाउन खोजेको मात्रै व्हाट इज आइगन भेक्टर एन्ड आइगन भ्यालु अनि एउटा क्वेसन टेल जोडिदिन्छ ल यो दुईटा क्वेसन गर त इज 14 एन आइगन भेक्टर अफ -31 -38 इज 24 एन आइगन भेक्टर अफ 31 2 - 1 यो आवाज आयो कतिबाट त्यो साउन्ड जस्तो आयो नि त प्रशान्त मलाई म्युट गर न यार तिम्रो ब्याकग्राउन्ड साउन्ड आइरहेको साउन्ड आयो ओके प्रशान्त भयो 1 र 2 को भयो
भयो सर 1 र 2 को प्रब्लम भयो सल्युसन यस्तो लेट भयो। a इक्वल टु -31 -38 गरिदियो x भ्याक्टर इक्वल टु 1 4 गरिदियो ax भ्याक्टर निकाला मल्टिपुलको फर्मुला लेख्न सकिन्छ कि सकिँदैन यहाँ आन्सर लेखिदिएको छु नि मैले 1 को पनि नो हुन्छ 2 को पनि नो हुन्छ हेलो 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 तिम्रो कोही बोल्दैन त हेलो सर हेलो 1 को भयो भयो के भयो हजुर हेलो हेलो हजुर सर सुनिरहेको छ सर बोल्नु न हजुर 1 को continue भयो गर्नु। 1 को हजुर सर हुन लाग्यो सर ए ल भएपछि भन्नु के भयो भन्नु है मलाई हेलो हेलो हजुर सर भयो हैन त 1 को
ल यो त 1 मिनेट पनि लाग्दैन हजुर भइसक्यो सर भइसक्यो हैन त भयो सर भयो यो पनि 1 को पनि आइगन भेक्टर हुँदैन यसको 2 को भयो सर 2 को पनि भयो नि त हजुर 2 को पनि आइगन भेक्टर हुँदैन 1 4 is not eigen vector of this matrix त्यस्तै 2 4 is not n eigen vector of this matrix हुन्छ गरेर हेर अब ल आज पहिलो दिनको क्लास हो यो पहिलो च्याप्टर हो धेरै पढायो भने बुझ्दैन हैन ल केही सरसल्लाह गर्नुपर्छ भने गर मसँग ल केही सरसल्लाह 2-3 मिनेट ल केही सरसल्लाह छ भने केही अब तिमीहरुको सेक्सनमा मेरो क्लास शुक्रबार छ हैन 7:30 बजे याद छ सर अब के हो क्लास छ कि लास्टै हो यो क्लास लास्ट हो सर हजुर लास्ट क्लास हो अहिले ल ल केही सरसल्लाह केही छ भने हैन अब शुक्रबार 7:30 बजे तिमीहरु क्लास छ है अनि काठमाडौँ हजुर एउटा कुरा भन त अनि पाण्डे सर केपी सरले कतिवटा च्याप्टर पढाउनु भयो दुईटा सक्यो उहाँको हेलो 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 सकिँला सर सकिँला पाण्डे सर कतिवटा च्याप्टर पढाउनु भयो हेलो ए भाइ बहिनीहरु हेलो हजुर सर केपी सरले कतिवटा च्याप्टर पढाउनु भयो सर त्यस्तै 2-3टा भ्याउनु होला उहाँको त हप्ताको 4 पिरियड छ नि त मेरो 2 पिरियड मात्रै छ नि त हैन म पनि त दोस्रो च्याप्टर सुरु गरे नि त हैन ल त्यसो भए म क्लासबाट बाहिर निस्कौं त अब आज हस् सर हस् तर शुक्रबार 7:30 बजे आउनु है गरौँला फेरि अब शुक्रबार 7:30 बजे तिमीहरु क्लास छ क्लासमा आउनु टाइममै है ल ल बाइ Bye bye, sir. बाइ Have a nice day, sir.